Padma Siddhi Hum, Om Bajra Guru Padma Siddhi Hum. घरको चाहिँ यो चाहिँ एकदम अति आवश्यक महत्त्वपूर्ण ऐतिहासिक यो तेमल जात्रा हो र यहाँहरूलाई थाहा भएको कुरो हो यो चाहिँ बौद्ध चाहिँ 5 औँ शताब्दीमा शीतको थोपाले जुन चाहिँ हाम्रो खडेरी लाग्दाखेरि नेपालमा चाहिँ अनिकाल भएको बेलामा पनि यसरी चाहिँ जजिमा लगायत चाहिँ चारजना गुरु पद्म सम्भवहरूले उहाँहरू नै यसको चाहिँ सुरुवात भएको यस विश्व शान्ति एवं मानव कल्याणको लागि र 84 लाख बुद्ध बोधिसत्व र सबै 84 लाख देवदेवीहरूले चाहिँ समुद्घाटन गरेको यो स्तूप हो र विशेष गरेर यो तेमल जात्रा चाहिँ रिग्जिन दोर्जे र तेमल त्यहाँको चाहिँ विशेष गरेर चाहिँ त्यहाँको राजा यहाँ चाहिँ त्यहाँको हाम्रो ऐतिहासिक तामाङहरूको ऐतिहासिक यो चाडपर्व हो त्यहाँ चाहिँ आफ्नो पितृहरूको नामको लागि बौद्ध यहाँ आएर चाहिँ आफ्नो पितृहरूको नाममा चाहिँ आफ्नो आफ्नो पुर्खाहरू पितृहरूको चाहिँ आफ्नो चिरा आफ्नो श्रद्धाञ्जली आफ्नो राम्रो होस् कामना गर्नुको लागि यहीँ मलाई मेरो पुर्खाहरूले र अहिलेसम्म पनि हाम्रो अहिले हामीले निरन्तर यसको पूजाहरू गरिरहेको छ। यो एउटा ऐतिहासिक हो, एउटा एकदम पहिलादेखि चाहिँ एउटा ऐतिहासिक परम्परा हो र यसपछि बालाजु पछि स्वयम्भू, स्वयम्भूमा पनि हाम्रो पहिला पुर्खाहरूले त्यहाँकै प्रमुख हो र त्यस गरी चाहिँ नमबुद्ध पनि जानिँदैछ। विशेष गरी चाहिँ हामी आज यो गुरु लखाङ गुम्बा भित्र हामी छन् र यो विशेष गरी चाहिँ यो हामीले यो आज चाहिँ तेमल जात्रा भनिन्छ। यो चाहिँ तेमल जात्रा चाहिँ हाम्रो विशेष गरी तामाङहरूसँग सम्बन्ध भएको कारणले यहाँ चाहिँ नेपाल अधिराज्य भएको तामाङहरू विशेष गरेर चाहिँ धार्मिक बुद्ध धर्मसँग सम्बन्ध भएको कारणले गर्दाखेरि नेपाल अधिराज्य भएको विभिन्न जिल्लाहरूको जस्तै काभ्रे, ललितपुर, मकनपुर, चितवन, बारा पर्सा होइन सिन्धुपाल्चोक, नगरकोट देशभरिकै तामाङहरू चाहिँ यहाँ आज जम्मा भएका छन् र किन जम्मा हुन्छ भने तपाईँको यहाँ चाहिँ एउटा जात्रा एउटा तामाङ सांस्कृतिक भन्छ यसलाई चाहिँ तामाङको पहिचान हो। यसको लागि चाहिँ साथसाथै हामी धार्मिकसँग जोडेको कारणले हामीले मुवा मलाम भन्छ। आजको विशेष गरी चाहिँ मुवा मलाम गरिन्छन् र त्यो मुवा मलाम चाहिँ बितेको पितृहरूको लागि उहाँहरू चाहिँ सबै जुन दुःख नचाहने सबै चाहिँ सुख चाहन्छ र बितेको पितृहरू पनि उनीहरूले पनि बिना अकालमा मृत्यु भएको छन् र विभिन्न खालको चाहिँ उहाँहरू अल्झेर बस्नु भएको छन् भने भर्तोभित्र भएको भावसागरभित्र चाहिँ अल्झेर बस्नु भएको छ भने उहाँहरूले मुक्त होस् मुक्त होस् भन्ने हेतुले चाहिँ हामीले मुवा मलाम भनेर चाहिँ प्राणीदान मलामहरू आचरी गरिन्छन्। म त अब बाबुआमा पितृको लागि बत्ती बाल्न आएको अब धेरै वर्ष भयो बाबुआमा सासु ससुरा बितेको होइन आफूले देखेको पितृहरू आफ्नो सन्तानहरू चाहिँलाई अब हामीले राज्य होस् राम्रो होस् भलो कुशल होस् भनेर बत्ती बाल्नु आएको कोर पनि बाल्नु पाएन परार पनि आउनु पाएन होइन कोरोनाले गर्दाखेरि
तेमल जात्रा पहिलादेखि परम्परादेखि तेमल जात्रा भनेको तेमलको मान्छे धेरै भएर यहाँ पूजा गर्नु धेरै आएर तेमल जात्रा भन्थ्यो बौद्ध भने। यो बौद्ध मेला भनेको चाहिँ पहिलादेखि नै लागेको रहेछ, यो तेमल जात्रा भन्छ होइन, यो मेला पनि हो, अब जम्मै पूजा पाठहरू पनि गर्छ, मलमहरू पट्ने गर्छ हामीले। यो पहिला चाहिँ अब बौबाजी अलिक भिन्नै नै थियो, अहिले नाइलो नै भयो, नाइलोबाट चलेको छ अहिले चाहिँ होइन। अहिले त अब मान्छेहरू पनि पहिले जस्तो हुन्छ, अहिले विद्वान भयो होइन। हामी चाहिँ अब पुरानै पाराको छ, पहिला भयो बुढाकाटा भइसक्यो, हामी उस्तै भयो पाटेको पनि छैन मान्छे होइन। पहिलाको मान्छेहरू अहिले चाहिँ अहिलेको नै चलन चाहिँ अहिले अलिक भिन्नै नै छ है, नै अहिले परिवर्तन भइरहेको अहिले। तेमल जात्रा गर्नु पऱ्यो रे भनेर चाहिँ उसले बनाएको रे क्या रिन्छेन दोर्जे राजा, 24 राजाको बेलामा अनि त्यही रिन्छेन दोर्जेले बनाएर अनि तेमल जात्रा भनेको चाहिँ कारण यही हो। अब यो बत्ती बाल्दाखेरि के गर्नुपर्छ हामीले, परमेश्वर भगवान् मलाई पनि स्वर्ग लैजाऊ भन्नुपर्छ अरे क्या हामीले सबैले,